परिवारहरु बाहिर गइराखेको छ हैन नेपाललाई बसेर केही गर्नुपर्छ नेपाललाई चाहिँ बनाउनु पर्छ अवस्थामा हो गुरु ब्याज पाइन्छ गुरु फिक्समा राख्छु त्यो त्यो भन्ने कुराहरु छ ग्रेट थिङ्स ह्यापन हियर भन्ने छ हामीले पहिलेदेखि हामी यहाँ बसेर चाहिँ मेमोरी क्रिएट गर्नको लागि हामीले यो प्लेस चाहिँ बेस्ट कन्स्ट्रक्सन क्षेत्रमा निरन्तर काम गरिरहनु भएको आदरणीय राज कुमार श्रेष्ठजी हुनुहुन्छ सँगसँगै विवेक सापकोटा जो सिभिल इन्जिनियरिङ हुनुहुन्छ दुईजनाको संयोजनमा सँगसँगै सफल व्यवसायी एउटा ठाउँमा भइसके पछाडि पर्यटनको क्षेत्र पोखरामा चाहिँ एउटा फ्रेन्ड्स क्याफे रेस्टुरेन्ट एन्ड बारको कन्सेप्टले उहाँहरूले काम गरिरहनु भएको छ हालसालै ओपनिङ पनि भएको छ र छोटो होला पछाडि होइन अहिले नेपालमा विविध पक्षबाट चाहिँ विदेशी नै सँगसँगै व्यवसायको मन्दीको टाइममा पनि यो अनुसारको हामी काम गर्दाखेरि हामी यहाँ आइरहेका छौँ र आजको इन्टरभ्यूमा हामीलाई जोड्न खोजिरहेका छौँ सर्वप्रथम राजकुमार श्रेष्ठज्यूलाई म स्वागत गर्न चाहन्छु दाइ स्वागत छ सँगसँगै विवेक सापकोटाज्यू हुनुहुन्छ उहाँलाई पनि म स्वागत गर्न चाहन्छु हेलो फ्रेन्ड्स एन्ड क्याफे रेस्टुरेन्ट एन्ड बार केही समय अगाडि ओपनिङ भएको त्यहाँ राजकुमार श्रेष्ठज्यू र विवेक सापकोटाज्यूको संयुक्त लगानी सँगसँगै संयोजनमा यो सञ्चालनमा आइरहेको छ हामी त्यही स्पटमा छौँ ठ्याक्कै अहिले र सर्वप्रथम म राजकुमार श्रेष्ठज्यूबाट सुरुवात गर्न चाहन्छु हामी तिनैजनासँगै छौँ आज यो डेम साइडको उहाँको यो स्थानमा रमाइलो माहौलमा सुरुवातमा चाहिँ कसरी भनौँ न यो सुरुवात गर्ने तपाईँ त कन्स्ट्रक्सन लाइनमा आउनुभएको हामी अगाडि पनि धेरै कार्यक्रमहरूमा जोडिरहेको सामाजिक सञ्जाल सँगसँगै सामाजिक कार्यक्रममा यो जुन फुड सेक्टर अनि सँगसँगै पोखराको लेक साइडको एरियामा डेम साइड एरियामा यो कन्सेप्टमा तपाईँले धेरैजना रोजगारी पनि दिइरहनु भएको छ रेस्टुरेन्ट खोल्ने कन्सेप्ट चाहिँ कस्तो आयो रेस्टुरेन्ट खोल्ने कन्सेप्ट चाहिँ हाम्रो पूर्व तयारी चाहिँ थिएन पछि तपाईँको चाहिँ हामी रेस्टुरेन्ट व्यवसाय गर्नको लागि जुन मेरो भाइ हुन्छ भाइले चाहिँ प्रस्ताव लिएर आउनुभयो प्रस्ताव लिएर आइसकेपछि अनि त्यसपछि हामी चाहिँ पहिला अर्कै व्यवसाय गरेर अघि नै हजुरले भनिसक्नुभयो हामी कन्स्ट्रक्सन कन्सल्टेन्सी निर्माण क्षेत्रमा हामी लामो समय काम गरेर आएको 2056 सालदेखि अहिलेसम्म हामी निर्माण व्यवसायी भएर काम गर्दै आएको अहिले चाहिँ हामी चाहिँ अलिकति व्यवसाय अलिकति सधैँ एउटै गर्नु भन्दा अलिकति चेन्ज गरौँ न त भन्ने हिसाबले हामी दाजुभाइ दुईजनाको सल्लाह भयो सल्लाह भइसकेपछि यो रेस्टुरेन्ट चाहिँ पहिला हाम्रो अरू साथीहरू चलाइराख्नुभएको थियो उहाँहरूसित चाहिँ हामीले चाहिँ समन्वय गरेर अनि त्यसपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ किनेर अनि त्यसपछि हामीले चाहिँ अलिकति यसलाई चाहिँ अलिक नयाँ व्यवसाय अलिकति चाहिँ चेन्ज गरेर चाहिँ हामीले चाहिँ रेस्टुरेन्ट सुरु गर्ने चाहिँ हामीले प्लानिङ गरेर अगाडि बढ अनि सँगसँगै अहिले सञ्चालकहरू रहन्छ सँगसँगै व्यवस्थापनका कुराहरू भनौँ न सर्भिसका कुराहरू पनि छन् एक साइडमा अलरेडी व्यवसाय गर्न अलिकति भनौँ न च्यालेन्जिङ पनि छ त्यो विषयमा चाहिँ विवेक सापकोटा सर हुनुहुन्छ उहाँहरू सुन्न चाहिहालेँ सिभिल इन्जिनियरिङ सँगसँगै कन्स्ट्रक्सन लाइनमै काम गरिरहनु भयो एउटा चाहिँ अब यो व्यवसायमा आएर जुन काम गरिरहनु भएको छ के छ सर्भिसका कुराहरू स्पेसल भनौँ पोखरामा धेरै छन् होटल व्यवसाय क्याफेहरू है स्पेसल फुड अथवा भनौँ सर्भिसको कुरा चाहिँ के छ हाम्रो फ्रेन्ड्सहरू क्याफेमा सर्वप्रथम त धन्यवाद हाम्रो नगेन न्युज टिभीलाई अहिले हामीले सञ्चालन गर्दै आइरहेको हेलो फ्रेन्ड्स क्याफे रेस्टुरेन्ट एन्ड बार पोखरा ड्याम साइड स्थित स्टोर नम्बर 4 & 5 सेन्टरमै छ अब अहिले हामीले नर्मल्ली यसको टाइमिङ चाहिँ बिहान 6 बजेदेखि
बिहान छ बजीदेखि बेलुका एघार बजीसम्मको समय चाहिँ हामीले यसलाई खुल्ला नै राख्ने गरेका छौँ। यो एरियामा अलिकति बिहानको टाइमिङ, ब्रेकफास्टहरू, कफीहरू सबै हामीसँग फुडहरूदेखि त लिएर एभरेज तपाईँ बिहानको टाइमलाई ब्रेकफास्ट कफीहरू लगायत लिएर दिउँसोको टाइम खाजाहरू र बेलुकाको खानासम्म हामीले चाहिँ स्पेसल फुडहरूमा हाम्रो नेपाली थाली सेट नै रहेको छ। नेपाली थाली सेट हाम्रो एकदम मिनिमम प्राइसमा भेज थाली, चिकन थाली, मटन, फिस सबै थालीहरू रहेको छ। स्पेसल आइटमहरू हामीसँग सी फुडहरू, प्राउन, टेम्पुरा, तपाईँको ग्रिल्ड फिस अनि अक्टोपसहरूदेखि लिएर हाम्रो थाई खानाहरू पनि सम्पूर्ण हामीसँग रहेको छ। स्पेसल चाइनिज आइटमहरू अनि स्पेसल हाम्रो इन्डियन आइटमहरू तपाईँको नान, रोटीदेखि लिएर हामीसँग सबै कुराहरू, करीहरूदेखि लिएर हामीले सबै कुराहरू चाहिँ एड गरेर गइरहेका छौँ अहिले फुडमा चाहिँ। अनि यो सँगसँगै हाम्रो बारमा पनि हामीसँग बारमा बार बेभरेजहरू हामीसँग सम्पूर्ण चिजहरू एभाइलेबल रहेको छ। यसमा हाम्रो ककटेल मकटेलदेखि लिएर हामीले तपाईँको ककटेल मकटेलहरूदेखि लिएर इन्टरनेसनल डोमेस्टिक ड्रिङ्क्सहरू सबै एड गरेका छौँ र हामीसँग सँगसँगै क्राफ्ट बियर पनि रहेको छ। हामीसँग शेर्पाको नेपालको फर्स्ट क्राफ्ट बियर शेर्पा बियर पनि हामीसँग एभाइलेबल रहेको छ। अब हामीसँग यो बेस्ट लोकेसनमा हामीसँग यो ड्याम साइडमा बसेर यो तालको छेउमा तालसँगै ड्याम साइडको पातसँगै बसेर इन्जोय गर्नको लागि हामीले लगभग कुकाहरूदेखि लिएर सबै कुराहरू, फुडहरू, बार मेनुहरू, हामी सबै कुराहरू हाम्रो मेनुमै उल्लेख पनि छ र हाम्रो सँगसँगै पेज पनि रहेको छ। हेलो फ्रेन्ड्स क्याफे भनेर हामीले पेज पनि क्रिएट गरेको छौँ। हाम्रो पेजमा डेली फोटोहरू पनि अपलोड हुन्छ अनि हाम्रो चाहिँ यहाँ इभेन्टहरू, स्पेसली इभेन्टहरूको लागि, बर्थडे ग्रुपको लागि चाहिँ हाम्रो इभेन्टको लागि, मिटिङहरूको लागि हामीसँग एउटा सेक्रेट रुम पनि रहेको छ। भनेदेखि बर्थडे सेलिब्रेसनको लागि तपाईँ ओपनली गर्ने कि प्राइभेटली गर्ने सबै सुविधाहरू हामीसँग एभाइलेबल रहेको छ। हस् धन्यवाद। डेम साइडमा ठ्याक्कै ठ्याक्कै देखिने गरेर पनि छ ठाउँहरू, भर्खरै मात्रै पोखरालाई पर्यटकीय राजधानी भनेर घोषणा पनि भएको छ। पक्कै पनि पर्यटकहरू आउने जाने क्रम पनि भइरहेको छ। हाम्रो यहाँ चाहिँ अलिकति भ्यू हेर्नको लागि पनि, सँगसँगै रेस्टुरेन्टमा सर्भिस लिनको लागि पनि विदेशी पर्यटकहरूको उपस्थिति चाहिँ कस्तो रहन्छ? विदेशी पर्यटकहरू हाम्रोमा चाहिँ लगभग उपलब्ध हुनुहुन्छ। तपाईँको बिहानको टाइममा ब्रेकफास्टहरू, म्याक्सिमम टुरिस्टहरूले चाहिँ बिहानको टाइममा ब्रेकफास्टहरू ग्रुप भएर आउनुहुन्छ। ब्रेकफास्टहरूदेखि लिएर बेलुका इभिनिङ टाइममा ककटेलहरू, मकटेलहरू, उहाँहरूको चाहिँ त्यही ककटेल मकटेलहरू अनि ब्रेकफास्ट यिनै रहन्छ। उहाँहरूले चाहिँ प्रायः जस्तो चाहिँ नेपाली फुडहरू म्याक्सिमम लिएको चाहिँ देख्दिनँ मैले। उहाँहरूले चाहिँ यही ककटेल मकटेलहरू, ड्रिङ्क्सहरू र आफ्नै सुरुवात गर्नुभएको करिब करिब एक महिनाको टाइम अवधि छ, के छ हाम्रो फ्रेन्ड्स एन्ड क्याफे रेस्टुरेन्ट बार चलाइमा भएको छ आगामी योजना अथवा भनौँ न अझै हामी यो लेभलमा पुर्याउँदैछौँ भनेर हाम्रो दर्शकहरूलाई चाहिँ हामीले जुन सर्भिस दिई तपाईँले अगाडि भन्नुभयो त्योभन्दा प्लस चाहिँ यो पनि गर्दैछौँ है भन्ने योजनाहरू, त्यस्तो केही तयारीहरू केही छन्? त्यस्तो तयारी त अब अहिले त अब लगभग एउटा मिनी सिजन नै हो, बर्खाको पनि लाग्दैछ, बर्खा पनि लाग्दैछ बिस्तारै बाहिरी फ्रेन्सन बाहिरी एरियाहरूमा पनि फास्ट फुड सञ्चालन गरेको बबल टीहरूदेखि लिएर फास्ट फुडहरू बाहिरबाट अब अलिकति झुलको एरियामा भएको कारणले हामीले बिस्तारै झिल चित्र फोकस गरेर बाहिर आउटिङ गर्न चाहिँ र बर्खा लगाउँदै राख्दैछु। राजकुमार श्रेष्ठजीलाई म जोड्न चाहेँ है दाई, अलि अगाडिदेखि नै हामी चिनापर्सी पनि हो, सँगसँगै नेपालमा बसेर काम गर्नुपर्छ है भनेर एकदम हामीलाई प्रोत्साहित गर्ने व्यक्तिमध्ये नै एक पर्नुहुन्छ। हामी अभियान गरेर पनि सँगसँगै छौँ, व्यावसायिक रूपमा पनि कोलाबोरेसन गरिरहेका हुन्छौँ। स्वदेश नै बसेर गर्नुपर्छ भनेर तपाईँले यति धेरै लगानी पनि गर्नुभयो, सँगसँगै कन्स्ट्रक्सन टाइममा पनि काम गर्नु भएको छ। च्यालेन्जेस अब यो कन्स्ट्रक्सनपट्टि होइन, यो जुन बेभरेजपट्टि तपाईँले जुन मैले खोलिरहनु भएको छ त्यही व्यवसायमा चाहिँ यो रेस्टुरेन्ट क्याफे जुन चलाइरहनु भएको छ, एउटा कुरा टाइमिङको कुरा पनि छ, अलिअलि कुरा पनि गराएको हामीले अवसर हेरेर के छ च्यालेन्जेसहरू रहे, चुनौतीहरू कतिको के रहेछ, कस्तो पाउनु भएको छ? यस्तो छ अब चुनौती भन्ने हामी जीवन जब यो पृथ्वीमा आइन्छ त्यो दिनदेखि हामीलाई चुनौती नै चुनौतीहरू बाबजुद त छँदैछ। त्यो सँगसँगै हामी एउटा कुरा म जहिले पनि भन्ने गर्छु, व्यवसाय रह्यो भने चाहिँ हामी रहने हो, उत्पादन रह्यो भने नै हामी रहने हो। व्यवसाय र उत्पादनलाई सँगसँगै जोड्नुपर्छ, किनभने व्यवसाय रहेन भने हामी रहन सक्दैनौँ र उत्पादन रहेन भने पनि हामी रहन सक्दैनौँ भन्ने मूल नारा नै हामी चाहिँ बोकेर हिँडिरहेको छौँ। हामी अभियानमा नि मैले त्यो कुराहरू उठाइरहेको हुन्छु।
अनि तपाईको चाहिँ यो सँगसँगै तपाईको चुनौती त अब धेरै नै छ हैन अहिले यो तपाईको चाहिँ आर्थिक मन्दीको क्राइसिसको बेलामा हामीले एउटा व्यवसाय सञ्चालन गरौँ न त भनेर हामी चाहिँ तपाईको चाहिँ अब मैले त के भन्छु भने चाहिँ अहिले हाम्रो जो नानीबाबुहरू बाहिर गइराखेको छ हैन नेपालमै बसेर केही गर्नुपर्छ नेपाललाई चाहिँ बनाउनुपर्छ नेपालमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ विशेषहरू गर्नुपर्छ उत्पादनहरू गर्नुपर्छ भनेर हामीले चाहिँ अझै पनि तपाईँको चाहिँ हामी प्रमोट गरेर जानुपर्छ जस्तो लाग्छ होइन अब चुनौती त धेरै छ अब चुनौती छ भन्दैमा हामी अब तपाईँको व्यवसाय नगरेर पनि भएन काम नगरेर पनि भएन गर्नु त पऱ्यो तपाईँको चुनौतीको बावजुद पनि हामी चाहिँ सँगसँगै लड्दै हामी चाहिँ अगाडि बढेर हामी व्यवसायीलाई चाहिँ निरन्तर हामी चाहिँ सञ्चालन चाहिँ गरेर अगाडि हामी चाहिँ बढिरहेको छौँ अब रेस्टुरेन्ट व्यवसाय मात्रै नभएर फेरि मैले जोड्न चाहेँ निर्माण क्षेत्रमा हामी चाहिँ यो तपाईँको चाहिँ लगभग लगभग दुई दशकभन्दा अगाडिदेखि तपाईँको हामी लगभग लगभग 56 सालदेखि यो क्षेत्रमा काम गर्दै आउँदाखेरि चुनौती हरेक ठाउँमा हुँदो रहेछ किन निर्माण क्षेत्रमा त्यस्तै चुनौती छ किनभने तपाईँको निर्माण क्षेत्र अहिले अब तपाईँको आर्थिक मन्दीले गर्दाखेरि एकदम अब तह समस्यै छ होइन बिजनेस लाइनमा सबै ठाउँमा त्यस्तै समस्या छ अब हामीले यहाँ चाहिँ यो हेलो फ्रेन्ड्स क्याफे तपाईँको हामीले लगभग हामी अलिक अगाडिबाट सुरु गरेर तापनि अहिले हामी लगभग 15 हाम्रो चाहिँ स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई हामीले रोजगार दिएछौँ होइन तपाईँले हामी इन्भेस्ट गरेर उहाँहरूको घरमा पनि दियोस् होइन एउटा रोजीरोजीको एउटा चाहिँ सँगसँगै त्यसलाई जोडेर पनि लानलाई हामी चाहिँ एउटा सफल भएको जस्तो पनि मलाई महसुस हुन्छ होइन अनि त्यो सँगसँगै अहिले पोखरालाई पर्यटकीय राजधानी जुन घोषणा गर्नुभयो अबको यो 4 तपाईँको चाहिँ हाम्रो पोखराका मेयर भन्ना चाचार्यजी यहाँको सिडिओ साहब हाम्रो नेपालको प्रधानमन्त्री जुन कुशकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने मैले यो गफ जुन रिपोर्टिङमा पनि मैले बोलेको थिएँ यो कुरा मैले उहाँहरूलाई धन्यवाद दिनै पर्छ किनभने व्यवसायहरू तपाईँको चाहिँ सुस्ताएर बसेको बेलामा व्यवसायको समस्या परेको बेलामा 10 तपाईँको पछि हामीले खोल्न नपाउने हाम्रो यो ठाउँमा थियो लेफ्ट साइडतिर त 12 रहेछ हामी किन पहिला यो व्यवसायमा थिएनौँ यहाँ आइसकेपछि थाहा भयो तपाईँको 10 तपाईँ खोल्न नपाउँदाखेरि मान्छेहरू जब रमाइलो गर चाहिँ रेस्टुरेन्ट गरेर खानु खाँसी घर फर्कौँ भन्दाखेरि विभिन्न समस्याहरू हुन्थ्यो भने अहिले चाहिँ रातिको 1 खोल्न पाउने भनेर उहाँहरूले जुन गएको 4 तपाईँको जुन घोषणा गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो सँगसँगै त्यो पोखरालाई जुन राजधानी बनाएर उसले 24 घन्टा खोल्ने जुन वातावरण अझै सिर्जना गरेर तपाईँको चाहिँ फार्म लोकेसन एरिया पुगेर एउटा सुरक्षाको चाहिँ उहाँहरूले चाहिँ सुरक्षा गर्नुकाबाट सुरक्षित दिनुभयो भने अझै पनि पर्यटकहरू व्यवसाय गर्नेहरू अझै पनि अगाडि बढेर नेपालमा केही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्छ हस् धन्यवाद यो समय र संवादको लागि विवेक सापकोटाज्यू जो एकदम युवा व्यवसायी पनि हुनुहुन्छ सँगसँगै लागि परेर अगाडि कन्सट्रक्सनमा भएर अनि यो फिल्डमा आउनुभयो त्यसो अहिलेसम्मको अनुभवमा हाम्रो व्यवसाय गर्दाखेरि पहिलोपल्ट पनि अर्को व्यवसाय गर्दाखेरि नेपालमै बसेर रोजगारी दिएर अरूलाई रोजगारी दिएर होइन आफू सेल्फ इम्प्लोइड भएर काम गर्दा चाहिँ कतिको सहज असहज भनौँ कस्तो चाहिँ लागिरहेको कस्तो छ अहिलेको अवस्थामा एक त के छ भन्दा हाम्रो देशमा जबको लागि एकदमै गाह्रो छ तपाईँको अलिअलि भइहालेको पनि आफ्नै मान्छेहरू राख्ने उहाँहरूलाई नयाँलाई पनि ट्रेन गराउँदै लिएर गइराखेको छ अहिले अहिले हामीसँग रेस्टुरेन्टमा चाहिँ भित्र किचनबाट चाहिँ सिनियर सेफहरूले हेन्डअप गरिराख्नु भएको छ हाम्रो यो बाहिर आउटर एरियाहरू चाहिँ अरू सुपरभाइजर सरले नै म्यानेज गरिराख्नु भएको छ अब अहिलेको सिचुएसनमा हाम्रो लगभग ट्रेन्ड अब हामी भर्खर स्टार्टिङमै छौँ बिजनेसको यो बाटोको अब यो स्टार्टिङ फेजमा पनि लगभग हामीले जति सक्दो आफूले गर्न सक्ने कुराहरू चाहिँ हामीले बाहिरबाट आइडिया कलेक्सन गर्दै हुन्छ कि कसरी हुन्छ यो नयाँ बिजनेसको लागि पनि हामीले चाहिँ थप सहयोग गरिरहेको छौँ हाम्रो तर्फबाट गर्न सक्ने चुनौतीहरू छन् त्यसका बावजुद पनि नेपालमा बसेर काम गर्ने भने मजाले व्यवसाय गर्न अरूलाई रोजगारी दिन चाहिँ सकिन्छ अब अहिले चुनौती त अहिलेको समयमा एक त देशको परिस्थिति नै यस्तै छ अब अहिलेको अवस्थामा लगानी गर्ने भनेपछि एक त व्यक्ति पछि हटि नै हाल्छ होइन अहिलेको अवस्थामा ओहो बरु ब्याज पाइन्छ बरु फिक्समा राख्छु यो त्यो भन्ने कुराहरू त्यो नसोचिकन हामीले अहिलेको भविष्यलाई सोचेर अहिलेको अवस्था जे जस्तो भएको भविष्यलाई सोचेर चाहिँ हामीले एउटा बिजनेस सुरु गरेको छ अब हामीले यसमा चाहिँ सबैलाई खाना नेसेसरी नै हो त्यो भइसकेपछि
मान्छेले बाहिर गएर पनि लगभग पहिला अलिक बढी थियो भने अलिकति कमाइ बढी हुँदाखेरि बाहिर बढी खाइन्छ भने है कमाइ अलिकति कम हुन्छ है बाहिर अलिकति भन्दै कम कमाइ गर्नु पनि बाध्यतै हुन्छ सबैले त्यो हुँदाहुँदै जे जति हुन्छ हामीले हाम्रो तर्फबाट दिन सक्ने फुडहरू गुड फुड गुड फुड जस्तै अब हामीले यहाँको लागि एउटा जुन नारा भन्ने छ ग्रेट थिङ्स ह्यापन हियर भन्ने छ हामीले पहिलेदेखि हामी यहाँ बसेर चाहिँ मेमोरी क्रिएट गर्नको लागि हामीले यो प्लेस चाहिँ बेस्ट लागेर नै हामीले यो प्लानिङ गरेका छौँ है कतिको साथ सपोर्ट सबै ठाउँबाट मिल्नेछ भन्ने आशा राखेका छौँ हस् धन्यवाद राजकुमार श्रेष्ठाज्यू सँगसँगै विवेक सापकोटाज्यू जो रेस्टुरेन्ट एन्ड क्याफे रेस्टुरेन्ट एन्ड बार सञ्चालक हुनुहुन्छ हामीले सुरु सम्वाद पनि गऱ्यौँ सँगसँगै तपाईँहरूलाई व्यावसायिक सफलताको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद नगिन न्युज टिभी हेरेर बस्नुभएका दर्शक सम्पूर्णलाई ल्याम्पसाइड पोखरामा आउनुहोला हेलो फ्रेन्ड्स एन्ड क्याफेमा आएर यो रमणीय वातावरणमा चाहिँ आएर पारिवारिक वातावरणमा तपाईँका बर्थडे इभेन्टदेखि लिएर बिहानको खाना दिउँसोको खाना लगायत विभिन्न विविध मनोरञ्जनको कार्यक्रममा पनि सहभागी हुन सक्नुहुनेछ भने उहाँको स्पेसल फुडहरू पनि तपाईँले चाख्न सक्नुहुनेछ पोखरामा विशेष गरेर बेलुकाको समयसम्म पनि रहेर एकदमै यो पाइक पर्ने ठाउँमा हामी पनि आइरहेका छौँ तपाईँहरू पनि पक्कै आउनुहोला भन्न चाहन्छौँ हस् धन्यवाद जय गणेश हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला